देशवासीलाई गरिबीबाट मुक्त नगरेसम्म समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा नहुने प्रधानमन्त्री ओलीको भनाई देशलाई अल्प विकसित राष्ट्रको सूचीबाट स्तरोन्नति गर्न रोजगारी उत्पादन र उद्यमशीलतामा विशेष जोड दिन आवश्यक रहेको तर्क द्वन्दकालमा भएका बलात्कार घटनाका दोषीलाई सजायमा कुनै छुट नहुने गृहमन्त्री लेखकको प्रतिबद्धता टीआरसी विधेयक पीडित मैत्री भएको दावी पार्टीलाई सक्षम र सबल बनाउन शुद्धिकरण अभियान चलाउनु पर्नेमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जोड आन्दोलनका स्वरूप परिवर्तन गरी जनतामा जाने घोषणा वर्तमान गठबन्धन सरकार धेरै दिन नटिक्ने पूर्व अर्थमन्त्री बसबानपुरको दावी सरकारमा भएर पनि कंग्रेस एमाले पंक्तिको मनोबल खस्किएको जिकिर निराशालाई चिर्ने गरी काम गर्ने उप प्रधानमन्त्री प्रकाश मानसिंहको भनाई सरकारसँग विमतिका विषयहरूमा चुप लागेर बस्न नसकिने कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी सहकारीको बचत अपचलन सम्बन्धमा संसदीय छानबिन विशेष समिति व्यापक अनुसन्धानमा कारागारमा रहेका तुलसी बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मासँग सोधपुछ प्रवासी नेपाली एकता समाज र अस्ट्रेलियाको अधिवेशनमा राजेन्द्र प्रसाद लिङ्गदेल मेलबर्न जाँदै नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ विरूद्ध अनावश्यक दबाव बढाएको भन्दै युवाले गरे प्रदर्शन युवक र प्रहरीबीच झडप छजना पक्राउ सरकारले दलित समुदायको हक र अधिकारको कार्यान्वयन नगरेको भन्दै काठमाडौँमा विरोध प्रदर्शन दलितलाई अधिकार खै भन्दै प्रश्न संसदका ठूला दलहरू मिलेर बनेको सरकारबाट राजनीतिक र नीतिगत स्थायित्वले अर्थतन्त्रमा सुधार आउने उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको विश्वास विशेष अदालत बार एसोसिएसनको अध्यक्षमा अधिवक्ता टिका बहादुर कुँवर निर्वाचित खाद्य प्रविधि तथा गोरु नियन्त्रण कार्यालय जनकपुरले तोकिएको मापदण्ड अनुसार दुग्धजन्य पदार्थ उत्पादन नगर्ने दुई डेयरी उद्योगीमाथि कार्यवाही गर्ने डेयरी उद्योगीमाथि मुद्दा दायर गरी कानूनी कार्यवाहीको प्रक्रिया अघि बढाइयो त्रिवी शिशर अस्पताल स्थित मनोहन कार्डियो सेन्टरको छतबाट हाम फालेका गोकर्णेश्वर बस्ने 21 वर्षका स्वरूपराज आचार्यको निधन डिप्रेसनको औषधि खाने गरेको खुलासा पर्यटन क्षेत्रको प्रवर्तनका लागि आफूहरू तयार रहेको बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको भनाई सुदूरपश्चिम प्रदेश सभाको अधिवेशन आज दिउँसोको लागि आह्वान नेपाली विद्यार्थीले बनाएको स्याटेलाइट मुनालको प्रक्षेपणका लागि भारतले सहयोग गर्ने भारतीय विदेश मन्त्रालय र भारतको न्यू स्पेस इन्डिया लिमिटेड बीच सम्झौता बुटबलमा छाडा साँडेले हान्दा गुल्मीकी सीता पाण्डेको मृत्यु माइतीघरको एक पोलमा चढेर तारा साहीले गरिन् आत्महत्याको प्रयास गोसाईकुण्डमा स्नान गर्ने भक्तजन पुग्ने क्रम सुरु यस वर्ष स्नान मेला भर्न 15,000 जना भक्तजन गोसाईकुण्डमा पुग्ने अनुमान बीपी कोइराला क्यान्सर अस्पतालमा अत्याधुनिक लेजर मेसिनबाट युरोलोजी सर्जरी डेङ्गी र हैजा संक्रमितको संख्या बढ्दै सतर्क रहन स्वास्थ्य मन्त्रालयको आग्रह नुवाकोट र रसुवामा पशु चौपायामा लाग्ने लम्पी स्किन रोग विरुद्ध खोप अभियान सुरु सर्लाहीको बरहथवामा 19 वर्षका मुन्ना शाह मृत फेला घाटीमा चोट देखिएकाले घटना शंकास्पद रहेको प्रहरीको भनाई तनहुमा मिनी र माइक्रोबस सडकमा पल्टिँदा 13 घाइते बाजुरामा पहिरोमा परि 4 घाइते केही पशु चौपाया पुरिए काठमाडौँमा डोल्पाका तस्विर भिडियोका साथै स्थानीय सामग्रीको प्रदर्शन सुरु कञ्चनपुरको बेटकोटमा बजेट सक्न सडकको कालो पत्री उक्काएर ग्राभेल हाल्न खोज्दा विवाद स्थानीय वासीले रोके काम व्यक्तिको अन्नपूर्ण घिरच्याङमा काली गण्डकी नदीमा आएको छालले कृषि फर्ममा क्षति 800 कुखुरा मरे वरिष्ठ पत्रकार भैरव रिसालको संकलित रचनाको संग्रह सार्वजनिक सहभागीले गरे 97 वर्षीय रिसालको ऊर्जाको प्रशंसा धीरज मकर र उपासना सिंह ठकुरी अभिनीत चलचित्र खुस्माको टिजर सार्वजनिक माओवादी द्वन्द्वले गाउँमा पारेको प्रभाव मुख्य कथा ब्राजिलको साओ पाउलोमा विमान दुर्घटना हुँदा 61 जनाको मृत्यु गाजामा इजरायलबाट भएको हवाई आक्रमणमा परि कम्तीमा 90 जनाको ज्यान गयो आन्दोलनकारीको नाराबाजीपछि बङ्गलादेशका प्रधान न्यायाधीश हसनले दिए पदबाट राजीनामा पेरिस ओलम्पिकमा आज नेपालकी धाविका सन्तोषीले प्रतिस्पर्धा गर्दै
आगामी मङ्सिर 2 गतेदेखि कर्णालीमा सञ्चालन हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको 100 दिने काउन्टडाउन सुरु र एएफसी च्यालेन्ज लिग छनौटको प्लेअफ खेल्न भुटानको पारो फुटबल क्लब काठमाडौँमा